गृहमन्त्री रामबहादुर थापा अनुसन्धानको दायरा बाहिर शक्तिको दुरुपयोग गरी नागरिकलाई नक्कली शरणार्थी बनाउनु गम्भीर अपराध भएको मानवाधिकार आयोगको भनाई। हिन्दू राष्ट्रका पक्षमा बोल्न नेपालका नेतालाई भारतीय जनता पार्टी सम्बद्ध हिन्दू समूहले पैसा दिएको अमेरिकी प्रतिवेदन। नेपाली समाजमा भारतीय ओक्साहट बढेको निष्कर्ष। चुनावी समीक्षा गर्दै संगठन विस्तारमा केन्द्रित हुने संसदको दोस्रो ठूलो दल एमालेको तयारी। पार्टीभित्र शुद्धिकरण गर्दै नयाँ दलको चुनौती सामना गर्ने रणनीति। पृथ्वीको तापक्रमले आगामी केही वर्षमा सीमा तोड्ने वैज्ञानिकहरूको भविष्यवाणी। 1.5 डिग्री सेल्सियस ग्लोबल वार्मिङ थ्रेसोल्ड पार गर्ने सम्भावना। र म्यान्चेस्टर सिटी च्याम्पियन्स लिग फुटबलको फाइनलमा प्रवेश। रियल मड्रिड समग्रमा 5-1 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र म दिवा। अब समाचार विस्तारमा। भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै नेपाली नागरिकबाट पैसा उठाउने संगठित गिरोहमा संलग्नता खुलेपछि तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक फरार छन्। उनले गिरोहबाट कम्तीमा पनि 1 करोड लिएको खुलेको छ। त्यस्तै थापाका तत्कालीन सुरक्षा सल्लाहकार इन्द्रजित राई हिरासतमा छन्। उनले 5.5 करोड लिएको प्रहरीले पुष्टि गरेको छ। गृह मन्त्रालयमा बसेर छोरा र सल्लाहकारले गिरोह चलाएको पुष्टि हुँदा पनि थापा ओझेलमा छन्। थापाले मन्त्री स्तरीय निर्णयबाट गठन गरेको विवादास्पद कार्यदलले नै संगठित अपराधको शिलान्यास गरेको थियो। मानव तस्करी गिरोहका अगुवा केशव दुलाल र सानु भण्डारीको योजनामा नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै पैसा सङ्कलन गरिएको थियो। तर कार्यदल गठन गर्ने थापाको भूमिकामा अनुसन्धान भएको छैन। सन् 1990 ताका भुटानबाट लखेटिएर नेपाल छिरेका शरणार्थी मध्ये करिब 1,13,500 जना पुनर्वासका लागि अमेरिका, क्यानाडा, बेलायत, न्युजिल्यान्ड लगायत देशमा गइसकेका छन्। सन् 2006 देखि 2016 सम्मको यो प्रक्रियामा सामेल नभएका वा हुन नसकेका 6,365 शरणार्थी अहिले पनि झापाको बेलडाङ्गी र मोरङको पथरी शिविरमा छन्। तेस्रो देशमा पुनर्वास नरोजेकालाई नेपालमै कार्य सहमति दिने, उनीहरूका लागि स्वरोजगारमूलक प्याकेज ल्याउने र बैंक खाता खोल्न दिने लगायतका योजनामा चर्चा भइरहेको थियो। तर गिरोहले अमेरिका लग्ने भन्दै छुट शरणार्थीका नाममा लगत सङ्कलन गर्ने योजना बुन्यो र तत्कालीन गृहमन्त्री थापाको सचिवालय मार्फत अघि बढाउन सफल भयो। गिरोहकै योजना अनुसार तत्कालीन गृहमन्त्री थापाले 2076 जेठ 30 मा पूर्व सहसचिव बालकृष्ण पन्थी, संयोजक ललितपुरका कांग्रेस नेता गणेश केसी सदस्य तथा शाखा अधिकृत दीपक न्यौपाने सदस्य सचिव रहेको कार्यदल बनाएका थिए। वास्तविक शरणार्थी समस्या समाधान गर्न होइन, नक्कली शरणार्थी खडा गर्ने उद्देश्यले कार्यदल गठन गरिएको घटनाक्रमले पुष्टि भएको छ। राष्ट्रिय मानवाधिकार आयोगले राज्य शक्तिको दुरुपयोग गरी नागरिकलाई नक्कली शरणार्थी बनाउनु गम्भीर अपराध भएको जनाएको छ। आयोगले हिजो पत्रकार सम्मेलन गर्दै नागरिकको सेवामा खटिएका निकायबाट नै मानव बेचबिखन जस्तो गम्भीर अपराध हुनु लोकतन्त्रका लागि नै चिन्ताको विषय भएको बताएको हो। आयोगका अध्यक्ष तप बहादुर मगरले स्वच्छ, स्वतन्त्र र निष्पक्ष अनुसन्धान मार्फत दोषीलाई कानुनी दायरामा ल्याउनु पर्ने बताउनुभयो। यस किसिमको कार्य हुनु लोकतन्त्रको लागि चिन्ताको विषय बनेको छ। भ्रष्टाचारका घटनामा शून्य सहिष्णुताको नीति अवलम्बन गर्दै उच्च मनोबलका साथ स्वतन्त्र, स्वच्छ र निष्पक्ष अनुसन्धान मार्फत संलग्न व्यक्तिलाई कानुनी दायरामा ल्याउन समेत आयोग आग्रह गर्दछ। राज्य शक्तिको दुरुपयोग गरी यस्ता निकृष्ट अपराधको अनुसन्धानमा प्रभाव पार्न सक्नेतर्फ सचेत रही कानुन बमोजिम अनुसन्धान तथा अभियोजनको जिम्मेवारी निर्धक्क पालना गर्न समेत आयोग सम्बद्ध सबैलाई आग्रह गर्दछ। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरी अनुसन्धानमा रहेका कांग्रेसका नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खानलाई निलम्बन गर्नुपर्ने विषयमा संस्थापन इतर पक्षले सार्वजनिक रूपमै दबाब दिन थालेका छन्। प्रहरी हिरासतमा रहेका खानलाई अहिलेसम्म पार्टी नेतृत्वले निलम्बन नगरेको भन्दै संस्थापन इतरका नेताहरूले राज्य विरुद्धको मुद्दामा नेतृत्व गम्भीर नभएको समेत बताएका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा संस्थापन इतरका नेता शेखर कोइरालाले नक्कली भुटानी शरणार्थी प्रकरणका दोषीहरूलाई कुनै बहानामा उन्मुक्ति दिन नसकिने तर्क गर्नुभयो। उहाँले जुनसुकै दल वा जुन तहका व्यक्ति भए पनि कानुन बमोजिम कारबाहीको माग गर्नुभयो। नक्कली भुटानी शरणार्थीको मुद्दामा फस्नुभएको छ, फसाइएको छ, जेसुकै होला, त्यसले नेपाली कांग्रेसको मात्रै होइन, हामी सबैको नेपालीकै शिर निहुरिएको म भन्छु। यो मुद्दालाई अलिकति कमजोर बनाउने कुरालाई अरू मुद्दाहरू ल्याएर कमजोर बनाउने हो कि भन्ने चिन्ता तपाईँ हामीहरूले लागेको छ। त्यतातिर पनि हामीहरूको ध्यान, तपाईहरूको ध्यान जान जरुरी छ। किनभने यो मुद्दा नेपालको सार्वभौमिकतामाथि प्रहार भइरहेको छ। अत्यन्त गम्भीर मुद्दा छ। देशको नागरिकलाई अनागरिक बनाइदिन मानव बेचबिखन गरेर विदेश पठाउने भनेपछि योभन्दा
लज्जास्पद कुरा त केही पनि हुन सक्दैन। महामन्त्री गगन थापाले शरणार्थी प्रकरणमा पार्टीका नेता अनुसन्धानमा तानिँदा पार्टीले सहयोग गर्नुपर्ने बताउनुभयो। उहाँले प्रहरी हिरासतमा रहेका नेताहरूलाई तत्काल निलम्बन गर्नुपर्ने माग समेत गर्नुभयो। प्रकरणमा पार्टीको एकजना नेता मुसिनु भयो। नेता मुसिसकेपछि विधिको शासन भएको ठाउँमा कानुनी प्रक्रियामा सबैले विश्वास गर्नुपर्छ। अनुसन्धानबाट यदि दोषी हुनुहुन्छ भने बकाइदासँग दोषीले सजाय पाउनुपर्छ र यो खालको यो राजद्रोह, यो राष्ट्र विरुद्धको द्रोह जस्तो अपराधमा अनुसन्धान जग्गासम्म पुग्नुपर्छ। जो मुसिन्छ सबैलाई कारवाही हुन्छ। त्यसमा दायाँ बायाँ इफ बटके पनि छैन। अभियोग लाग्यो भने त्यो निलम्बन नपर्छ। स्वत स्वाभाविक रूपमा हुन्छ, प्रमाणित भयो भने फिर्ता हुन्छ। यो भन्दै गर्दाखेरि पार्टीको छलफलमा केही साथीले लिनुभएको पोजिसन के छ? होइन, हाम्रो भित्र त परम्परा छैन। परम्परा छैन भने यो हाम्रो भित्र फरक परम्परा छ भने त्यो परम्परा तोड्नुपर्छ। गलत कुरालाई परम्पराको नाममा बोकेर हिँड्नु हुँदैन, त्यसलाई ब्रेक गर्नुपर्छ। नेपाली कांग्रेस पार्टीभित्र आबद्ध भएको कोही मान्छे यदि कुनै अङ्ग नेपाली कांग्रेस पार्टीभित्रकोमा दाग लाग्यो अथवा त्यहाँभित्र कुहियो भने त्यसलाई निकालेर फ्याँक्ने हो। मेरो प्रेम छ, मेरो सम्बन्ध छ भनेर हुँदैन। मेरो हकमा पनि त्यही, अर्काको हकमा पनि त्यही। कान्तिपुर डायरीमा अब पालो कान्तिपुर सविस्तारको। कान्तिपुर सविस्तार 2079 को प्रतिनिधि सभा निर्वाचनबाट संसदको दोस्रो ठूलो दल बनेको एमाले चुनावी समीक्षा गर्दै संगठन विस्तारमा केन्द्रित हुने भएको छ। हालैको केन्द्रीय कमिटी बैठकबाट वार्षिक कार्ययोजना पारित गरेको एमाले पार्टी सदस्यता शुद्धिकरण, संगठन विस्तार लगायत नीति अघि सारेको छ। फागुन 5 गतेदेखि शुरू भएको मिशन ग्रासरुट अभियान सम्पन्न भएपछि बसेको केन्द्रीय कमिटिको बैठकले गत मङ्सिरको प्रतिनिधि सभा निर्वाचन र वैशाखको उपनिर्वाचनको समीक्षा गर्दै संगठन विस्तारमा होमिने नीति लिएको छ। पार्टी विभाजन भए पनि आफ्नो जनमत कायम राख्न सफल भएको भनिएको एमालेका लागि आगामी दिन कति सहज होला त? 9 महिनापछि बसेको केन्द्रीय कमिटी बैठकमा भएका बहस र त्यसका आधारमा गरिएको निर्णयलाई हेर्दा एमाले उपनिर्वाचनको नतिजालाई गम्भीरतापूर्वक लिएको देखिन्छ। उपनिर्वाचन भएका 3 क्षेत्रमध्ये चितवन र तनहुँमा अघिल्लो चुनावको तुलनामा बढी मात्रामा पार्टीको भोट घटेको एमालेको निष्कर्ष छ। मिशन ग्रासरुट अभियान चलिरहँदा भएको उपनिर्वाचनको नतिजाले वर्तमान सरकारको विकल्प आफ्नो पार्टी हुन नसकेको उसको ठम्याइ छ। एमाले सचिव योगेश भट्टराई उपनिर्वाचनको नतिजाबारे केन्द्रीय कमिटी बैठकका निष्कर्षको चर्चा गर्दै भन्छन्, उपनिर्वाचन त्यसपछि मङ्सिर 4 गतेको निर्वाचन लगायतका सम्पूर्ण निर्वाचनहरूको संक्षिप्त समीक्षा गरेको छ। यद्यपि त्यसमा अझै हामीले विस्तृत समीक्षा गर्न बाँकी नै छ। तर वैशाखमा भएको उपनिर्वाचनको परिणामले विशेष गरी हाम्रो पार्टीमा जुन खालको परिणाम आयो त्यसले हाम्रो पार्टी अलिकति चिन्तित छ, संवेदनशील छ र किन नेकपा एमालेलाई प्राप्त हुनुपर्ने मतहरू प्राप्त हुन सकेनन् भन्ने कुरा हामीले छलफल गरेका छौं केन्द्रीय कमिटीमा। राष्ट्रिय राजनीतिमा नयाँ शक्ति र अनुहारको उदय भइरहँदा परम्परागत र पुराना भनिएका अन्य दल जस्तै एमाले भित्र पनि शुद्धिकरणको बहस उठेको छ। खास गरी गत निर्वाचनहरूमा शहर इलाकामै आफ्नो जनाधार खस्किएको निष्कर्षमा पुगेको एमाले संगठन विस्तारका लागि वार्षिक कार्ययोजना नै पारित गरेको छ। मिशन ग्रासरुटको समीक्षा र बैठकमा भएका छलफलका निष्कर्षका आधारमा कार्ययोजना बनाइएको नेताहरूले बताएका छन्। एमाले सचिव पद्मा अर्याल भन्छिन्, पार्टीको 2 महिना मिशन ग्रासरुट अभियानमा नै यी एजेन्डाहरूलाई प्रमुख एजेन्डा बनाएर हामी काममा गएका थियौँ हैन। त्यसैले अभियानकै सिलसिलामा पार्टी सदस्यता नवीकरणका काम, नयाँ आवेदन दिने काम भएकै छ। अब अहिले गर्न खोजेको कुरा के हो भने जति पनि नवीकरण भइसकेको छ ती नवीकरण भइसकेका सदस्यको रेकर्डहरू केन्द्रीय संगठन विभागमा अद्यावधिक गराउने कुराको निम्ति एउटा टाइम तोकिया छ। अब दोस्रो कुरो अभियानका सिलसिलामा सदस्यता नवीकरणको निम्ति छुटेको जति छ त्यो छुटेकालाई प्रत्यक्ष भेटेर अब के कारणले छुटे, गर्न सक्ने नसक्ने क्लियर गर्ने, धेरै गर्न सक्ने मध्येकै छुटेको छ त्यसलाई गराउने गरी हामी अगाडि बढेको। अन्य दलको तुलनामा संगठनको दृष्टिले चुस्त ठानिएको एमाले स्वयंले पार्टी कमिटी भित्रको बहसमा पार्टीका कमिटीहरू भद्दा भएको निष्कर्ष निकालेको छ। अब पार्टी कमिटीलाई चुस्त बनाउन वर्षभरि कार्यक्रम गर्ने एमालेको तयारी छ। त्यसका लागि प्रदेशदेखि वडा कमिटीसम्म अधिवेशन गर्ने निर्णय भएको एमाले नेताहरूले बताएका छन्। केन्द्रीय कमिटीले बनाएको कार्ययोजनालाई कागजमा सीमित नगरी वास्तविक अर्थमा कार्यान्वयन गर्नुपर्ने देखिएको नेताहरूको भनाइ छ। एमाले नेता बिन्दा पाण्डेले भनिन्, जस्तो हिसाबले आजका मितिसम्म पार्टी चल्या छ त्यही हिसाबले मात्रै चल्ने स्थिति हो भनेदेखि चाहिँ फेरि यो निर्णयका लागि निर्णय हुन्छ। त्यसले गर्दाखेरि हाम्रो जुन चाहिँ नि पार्टी शक्ति छ, पार्टी पङ्क्ति छ, यो सिङ्गो पङ्क्तिलाई चाहिँ नि योजनाबद्ध हिसाबले चाहिँ सबै चाहिँ आफ्नो आफ्नो क्षेत्रमा योजनाबद्ध हिसाबबाट चलाउने खालको स्थिति हुने हो भने गरिएका निर्णयहरू
यो निर्णयहरू चाहिँ नि कार्यान्वयन गर्न नसकिने तहका चाहिँ होइन। संगठन विस्तारसँगै एमाले जनप्रतिनिधिहरू र स्थानीय तहको कामलाई प्रभावकारी बनाउन पार्टीका संरचनालाई क्रियाशील बनाउने योजना समेत बनाएको छ। डेलिभरी मार्फत सुशासनसँगै डेभलपमेन्टको अवधारणामा अब सेवा प्रवाहको कार्यक्रम सञ्चालन गरिने एमाले जनाएको छ। संगठन विस्तारमा केन्द्रित हुनुपर्ने एमालेको निष्कर्षको पृष्ठभूमिमा मंसिरको मुख्य निर्वाचन र वैशाखको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी सहितका नयाँ दलले पाएको सफलताले आगामी चुनावमा पार्टीलाई पर्न सक्ने चुनौतीको पूर्वानुमान खास कारण देखिन्छ। त्यसैले एमाले अब पार्टीभित्रै शुद्धिकरण गर्दै जनमुखी बनाउने नीति लिएको नेताहरूले बताए। एमाले नेता विशाल भट्टराई भन्छन्, आफ्नो राष्ट्रियता परित्याग गरेर अर्काको देशको शरणार्थी भएर अनि अर्कै देश जान्छु भन्न तयार हुने, लाखौं रुपियाँ त्यसका लागि खर्च गर्ने त्यो नेपाली मनोविज्ञान पनि वास्तवमा चाहिँ कुनै न कुनै रूपमा भ्रष्टीकरणका लागि एउटा चाहिँ पुल जस्तो बन्दियो र यसमा हाम्रो पार्टीको सचिव पनि यस्तो केसमा चाहिँ इन्भल्भ हुने कुराले हामी असाध्यै दुखी छौं र हामीले पहिले निलम्बन पनि गरिसक्यौं र उहाँलाई तुरुन्तै सरकारलाई तपाईँ सहयोग गर्नुहोस् अनुसन्धानमा भनेर पनि भनेका छौं र हामी आम जनतालाई के बुझाउन चाहन्छौं भने नेतृत्व यही समाजको उपज भएको कारणले गर्दाखेरि यदाकदा हाम्रो नेतृत्वमा त्यस्ता समस्याहरू देखिएका छन् भने पनि पार्टीलाई व्यापक रूपमा शुद्धिकरण गर्दै त्यस्तो प्रवृत्तिलाई परास्त गरेर पार्टीलाई चाहिँ एउटा सही एउटा जनमुखी र जनताको पक्षमा अविरल काम गर्ने पार्टीको रूपमा विकास गर्ने हामीले त्यो जनतालाई हामी अपील गर्छौं। मंसिर 4 गतेको निर्वाचनमा समानुपातिक तर्फ 28 लाख भन्दा बढी मत सहित 34 सिट जितेको एमाले प्रत्यक्षतर्फ भने 44 सिट जितेको थियो। पार्टी विभाजनको मार खेपे पनि चुनावमा खासै असर नपरेको सन्देश दिन सफल एमाले अब संगठन विस्तारलाई कसरी सञ्चालन गर्छ र आगामी दिनमा पार्टीलाई कुन ढंगमा बढाउन सक्छ भन्ने आधारमा उसले खोजेको शक्ति निर्माणको चाहना पूरा हुन सक्छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। संघीय प्रणाली लागू भएपछिको दोस्रो निर्वाचनबाट लमजुङका स्थानीय तहरमा नयाँ अनुहारका थुप्रै जनप्रतिनिधि निर्वाचित भएका थिए। पहिलोपटक जनप्रतिनिधि बन्न पाउँदा उनीहरूमा निकै उत्साह देखिन्थ्यो। तर चुनाव भएको 1 वर्ष पूरा भइसक्दा उनी जनप्रतिनिधिलाई जनताका समस्या समाधान गर्ने चुनौती भने जीवका त्यौ छ। लमजुङ सहकर्मी आस गुरुङको रिपोर्ट। महिलाहरू भनेर हामी अब दोस्रो दर्जाको रूपमा हिजोको दिनमा जुन हेर्दै त्यो होइन, अब महिलाहरू चाहिँ उठ्नुपर्छ, समाजमा निस्कनुपर्छ, घरको धन्दा पनि भ्याउनुपर्छ हैन, गर्दै घरको व्यवस्था चाहिँ मिलाउँदै हामी चाहिँ महिलाहरू चाहिँ समाजमा निस्किनुपर्छ। हरेक क्षेत्रमा, त्यो राजनीतिक क्षेत्रमा होस्, सामाजिक क्षेत्रमा होस्, आर्थिक क्षेत्रमा, हरेक क्षेत्रमा चाहिँ हामी उन्नति गर्न जरुरी छ। सबभन्दा मुख्य कुरा भनेको हाम्रो इच्छा शक्ति चाहिँ हुनुपर्छ। लमजुङको 75 वटा वडाबाट 2 जना महिला वडा अध्यक्ष निर्वाचित भएको मध्ये बेसीसर नगरपालिका 8 की वडा अध्यक्ष पवित्र थापा राणा। वडामा जति सजिलो छ नगरपालिकामै गएर गर्नुपर्दा भने महिलालाई चुनौती छ। बेसीसर नगरपालिका उपप्रमुख पद्मा गुरुङ। जति चाहिँ निर्देशिकाले तोकेको चाहिँ अधिकारहरू छ ती सबै अधिकारहरू चाहिँ प्रयोग गरेर काम गरिरहेको अवस्था चाहिँ म लगायत धेरै उपमेयरहरूको चाहिँ छैन। महिलाहरूलाई जति धेरै अधिकार दिए पनि अब त्यो सबै आफूले आफ्नै हिसाबले सञ्चालन गर्न चाहिँ अलि बाधाहरू आउने त्यो अवस्था चाहिँ रहेछ। स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिले जनता सामु थुप्रै आश्वासन बाँडेका हुन्छन्। पार्टीका थरी थरीको घोषणा पत्र जनता सामु सुनाइएका छन्, देखाइएका छन्, तर सीमित स्रोत र साधनले मात्रै जनताको इच्छा आकांक्षा पूरा गर्न सकिएको छैन। मर्स्याङ्दी गाउँपालिका अध्यक्ष अर्जुन गुरुङ। संघीयताको भावना अनुरूप स्थानीय जनताहरूलाई आवश्यक जनशक्ति र बजेट अभावको कारण कति कुराहरूमा जनताको अपेक्षा अनुरूपको कामहरू गर्न हामीलाई गाह्रो भएको छ। स्थानीय तहमा साबिकै गाविस र जीविसले बनाएका योजना जस्तै देखिने कार्यक्रम छन्। सडक र सामुदायिक भवन निर्माण अनुदानमा सुरुवातदेखि नै बढी बजेट खर्च भएको देखिन्छ। सुन्दरबजार नगरपालिका प्रमुख कृष्ण प्रसाद कोइराला देखिने गरी विकास निर्माणको सुरुवात भएको दावी गर्छन्। 2.5 किलोमिटर बाटो हामीले नगरपालिकाभित्र जनताहरूको सहलगानीमा हामीले काम गरेका छौँ। ठुल्ठुला 4-5 वटा योजनाहरू हामीले प्रारम्भ गरेका छौँ। हामी स्वास्थ्य, शिक्षा, रोजगार लगायतका क्षेत्रहरूमा अहिले देखिने गरेर काम प्रारम्भ भएको छ। चुनाव ताका सिंहदरबार अब घर घरमा भन्ने नारा खुबै घन्किन्छ। अझ उम्मेदवारहरूले मिठा मिठा नारा बनाएर जनतालाई सपना बाँडेका हुन्छन्। सो सपना पूरा गर्नका लागि प्रभावकारी काम हुनुपर्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि आस गुरुङ, लमजुङ।
अब चर्चा गरौँ रुकुम पश्चिमका स्थानीय तहको। जनतासँग प्रत्यक्ष जोडिएको क्षेत्रमा काम गर्ने र विकासलाई गति दिने जिम्मेवारी पाएका स्थानीय तहहरूले गएको 1 वर्षमा कस्तो काम गरे त? रुकुम पश्चिमबाट सहकर्मी महेश केसीको रिपोर्ट। 3 नगरपालिका र 3 गाउँपालिका गरी जम्मा 6 वटा स्थानीय तह रहेको रुकुम पश्चिम जिल्लाका स्थानीय तहले दोस्रो कार्यकालको पहिलो वर्षमा जनताका माग र आवश्यकताहरूको परिपूरणका लागि अधिकतम प्रयास गरेको बताएका छन्। शिक्षा र स्वास्थ्यलाई प्राथमिकतामा राखेर आफूहरूले काम गरिरहेको बताउँदै त्रिवेणी गाउँपालिकाका अध्यक्ष गणेश केसी भन्नुहुन्छ। शिक्षा अन्तर्गत हामीले 29 वटा विद्यालयका भवनहरू, त्यसमा 80 वटा कक्षा कोठाहरू निर्माण भएका छन्। त्यसरी नै हामीले 15 वटा जति विद्यालयका घेरबार लगायतका मर्मत कामहरू गरेका छौँ। 4 वटा विद्यालयमा आइसिटी कार्यक्रमहरू सञ्चालन गरेका छौँ र विद्यालयमा करिब हामीले 150 जना शिक्षकहरूको पालिकाबाट व्यवस्थापन गरेर कक्षा चलाइरहेका छौँ। स्वास्थ्यमा पनि हामीले स्थानीय स्तरबाट अनामी अयवहरूको व्यवस्थापन गरेका छौँ र प्रत्येक वडामा आधारभूत स्वास्थ्य इकाइहरूको स्थापना भएको छ। त्यस्तै बाँफीकोट र सानीभेरी गाउँपालिकाले पनि अघिल्ला सरकारले अघि सारेका विकासका कार्यक्रमलाई निरन्तरता दिँदै स्थानीय विकासलाई दिगो, गुणस्तरीय र जनमुखी बनाउँदै सुशासन कायम गर्ने मार्गमा अघि बढेको दावी गरिरहेका छन्। बाँफीकोट गाउँपालिका अध्यक्ष जनक कुमार बाठाले दिगो विकासको मार्गमा अघि बढेर समृद्ध गाउँ निर्माण गर्न लागि परेको बताउनुभयो। स्वास्थ्यमा, शिक्षामा, त्यसपछि कृषिमा पनि केही कामहरू गरेका छौँ। टोटल पकेट क्षेत्रहरू कहाँ के कृषि गर्न सकिन्छ भन्ने कुराहरूलाई त्यसलाई एउटा पकेट क्षेत्र बनायौँ। स्वास्थ्यमा कसरी सुधार ल्याउनुपर्छ भन्ने कुराहरू जस्तो पोषणका कुराहरूदेखि लगेर सबै कुराहरूमा चाहिँ अलिकति ल्याएका छौँ। उता चौरजहारी नगरपालिकाले बितेको 1 वर्षमा कमजोर आर्थिक अवस्था भएका 1280 घर परिवारलाई स्वास्थ्य बीमा, सामाजिक सुरक्षा भत्ता वितरणमा सहजता, भौतिक विकासका कामलाई गति दिन निर्माण व्यवसायी र उपभोक्ता सचेतना र कार्यालयको सेवा प्रवाहमा प्रभावकारिताका साथै कर्णाली प्रदेश स्तरीय रङ्गशाला निर्माणको प्रक्रिया समेत अन्तिम चरणमा पुगेको बताएको छ। चौरजहारी नगरपालिकाका प्रमुख पुष्पवादी भन्नुहुन्छ, जनताका दैनिक भएका समस्याहरूलाई जस्तो भनौँ न उनीका कामकाजहरू सहज गर्ने कुरामा आय आर्जन, सिप विकास तालिमहरू पनि सञ्चालन गरेका छौँ। त्यसै गरेर हामीले औद्योगिक ग्राम सञ्चालनका लागि अहिले अन्तिम चरणमा हामीले सामग्री खरिद गर्ने अन्तिम प्रक्रियामा अगाडि बढाएका छौँ। यता रुकुम पश्चिमको सबैभन्दा पुरानो नगरपालिका मुसिकोटका नगर प्रमुख महेन्द्र केसीले आफ्नो कार्यकालको पहिलो वर्षबारे बताउँदै यसो भन्नुभयो। खास गरेर पर्यटनको क्षेत्रमा र फोहोर मैला व्यवस्थापनको क्षेत्रमा, अलिकति कृषिको क्षेत्रमा काम चाहिँ अगाडि बढाएका छौँ। अब यहाँ यातायातको क्षेत्रमा पनि बस पार्क बनिराखेको छ र यहाँ खलगा पनि बहुतले पार्किङ भवनको लागि डिपिआर भएको छ। यो ठुली दहलाई पर्यटन प्रबन्धनको लागि अहिले चाहिँ कामहरू भइराखेको छ। रुकुम पश्चिमको अर्को नगरपालिका हो आठबिसकोट। कृषि उपज अन्तर्गत फलफूलको बजारीकरणको ग्यारेन्टी, आधारभूत स्वास्थ्य केन्द्रमा प्रसुति गृह निर्माण गर्ने कामको सुरुवात लगायतका काम प्रमुख रूपमा शुरू गरेको आठबिसकोटका प्रमुख रवि केसीले बताउनुभयो। जनतालाई चाहिँ उत्पादनसँग कसरी जोड्ने, जनताको आय स्थिति कसरी बदल्ने भन्ने हिसाबले हामीले काम गरिराखेका छौँ। रुकुम पश्चिमका स्थानीय सरकारले विकासका लागि चालेका पाइलालाई अझै गतिवान र कामलाई परिणाममुखी बनाउँदै अघि बढ्न आगामी वर्षहरूमा थप मेहनत गर्नुपर्ने देखिन्छ। यसका लागि सरकारले नीति, कानून र कार्ययोजना निर्माणदेखि यसको प्रभावकारी कार्यान्वयनमा विशेष जोड दिन जरुरी छ। भौतिक विकासका लागि परिचालन हुने बजेटको पारदर्शी कार्यान्वयनका साथै मानवीय विकासमा पनि लगानी आवश्यक छ। रेडियो कान्तिपुरका लागि महेश केसी, रुकुम पश्चिम। भारतीय जनता पार्टी भाजपा सम्बद्ध धार्मिक समूहले नेपालका प्रभावशाली नेतालाई हिन्दू राष्ट्रका समर्थनमा बोल्न निरन्तर रकम उपलब्ध गराएको अमेरिकी प्रतिवेदनले दावी गरेको छ। अमेरिकाले अन्तर्राष्ट्रिय धार्मिक स्वतन्त्रता प्रतिवेदन सार्वजनिक गर्दै नेपाली समाजमा भारतीय उत्साहट बढेको निष्कर्ष निकालेको हो। नेपाल सरकारले भने औपचारिक प्रतिक्रिया सार्वजनिक गरेको छैन। अमेरिकी विदेश मन्त्री एन्टोनी जे ब्लिङ्कनले सार्वजनिक गरेको प्रतिवेदनमा भनिएको छ, नागरिक समाजका अगुवाले दक्षिणपन्थी भन्ने गरेको भाजपा सम्बद्ध धार्मिक समूहले नेपालका सबै राजनीतिक दलका प्रभावशाली नेतालाई हिन्दू राष्ट्रका समर्थनमा बोल्न निरन्तर रूपमा रकम उपलब्ध गराउँदै आएका छन्। प्रतिवेदनको 13 पृष्ठमा नेपालको धार्मिक अवस्थाका बारेमा चर्चा गरिएको छ।
भाजपा सहित भारतका अन्य हिन्दू समूहले नेपालका राजनीतिज्ञ विशेष गरी राप्रपालाई हिन्दू राज्य पुनर्स्थापित गर्न निरन्तर दबाब दिइरहेको पनि प्रतिवेदनमा उल्लेख छ। विभिन्न अनुसन्धान र समाचारमा आधारित भएर प्रतिवेदन तयार गरिएको अमेरिकी दाबी छ। अमेरिकाले सन् 1998 मा पारित गरेको कानून अनुसार विदेश मन्त्रालयले अन्तर्राष्ट्रिय धार्मिक स्वतन्त्र सम्बन्धी प्रतिवेदन तयार पार्छ। प्रतिवेदनमा नेपालका विभिन्न धर्मको अभ्यास गर्ने जनसङ्ख्या, धर्मप्रति सरकारको व्यवहार र कानुनी अवस्था शीर्षकमा चर्चा गरिएको छ। यसमा सन् 2022 जनवरी 1 देखि डिसेम्बर 31 सम्मका घटना विवरण समावेश छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा वैशाख लागेदेखि नै सुरु भएको भिड अझै घटेको छैन। आफ्नो क्षेत्रमा योजना पार्न सांसद, नगरपालिका, गाउँपालिकाका प्रमुख तथा अध्यक्षहरूको विभागीय मन्त्री एवं सचिवलाई भेट्न र दबाब दिन दौडधुप रोकिएको छैन। मन्त्रालय स्रोतका अनुसार संघीय मन्त्री, प्रदेश मन्त्री, सांसद, नगर प्रमुख, अध्यक्षले मागेको योजना नै 5000 भन्दा बढी छन्। माग गरिएका योजनामा सामान्य वडा जोड्ने सडकदेखि ठूला पुल निर्माणसम्मका छन्। क्रमाङ्गत योजना र ठूला गौरवका योजनाको बजेटिङको काम अन्तिम चरणमा छ। त्यसैले पनि बजेट पार्नै पर्ने दबावमा प्रतिनिधि सभा, सांसद तथा स्थानीय जनप्रतिनिधिहरू छन्। चालु आर्थिक वर्षमा 1 खर्ब 67 अर्ब रुपैयाँ बजेट पाएको मन्त्रालयले आगामी आर्थिक वर्षका लागि 1 खर्ब 13 अर्ब रुपैयाँको मात्र सिलिङ पाएको छ। मन्त्रालय स्रोतले भन्यो, बजेटको सिलिङ घटे पनि योजनाको माग धानिसक्नु छैन। बजेट घटाउनु पर्ने बेला योजनाको माग भने बढेको बढै छ। पूर्वाधार निर्माणका सबैभन्दा बढी योजना भौतिक पूर्वाधार मन्त्रालय मार्फत हुने भएकाले बजेट घटाएकामा पूर्व प्रधानमन्त्री समेतले चासो देखाएका छन्। पूर्व प्रधानमन्त्री एवं एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले केही समय अघि भेटेर प्रधानमन्त्री पुष्पकमल दाहाललाई भौतिक मन्त्रालयको बजेट नघटाउन सुझाउनु भएको थियो। राष्ट्रिय योजना आयोगको स्रोतका अनुसार भौतिक मन्त्रालयको बजेट घट्दा जनताले माग गरेका सडक, पुल निर्माण गर्न नसकिने उहाँको भनाइ छ। उहाँले भन्नुभयो, आएका कर्मचारीले भने चुनावकै बेलामा सडक बनाउँछौँ, पुल बनाउँछौँ भनेर नेताहरूले भोट मागेका छन्। यो चुनाव जितेर बाचा गरे अनुसार योजना लग्न नसके जनताले फेरि विश्वास गर्दैनन् भन्ने डरले योजना पार्न दबाब दिएको हुन सक्छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पृथ्वीको तापक्रमले आगामी केही वर्षमा पहिलो पटक सीमा तोड्ने वैज्ञानिकले भविष्यवाणी गरेका छन्। सन् 2023 र 2027 को बीचमा 1.5 डिग्री सेल्सियस ग्लोबल वार्मिङ थ्रेसहोल्ड पार गर्ने सम्भावना 66% रहेको उनीहरूको भनाइ छ। मानव गतिविधिबाट हुने उत्सर्जन र गर्मीमा समुद्री सतहको तापक्रमको बदलावका कारण समग्र पृथ्वीको तापक्रमले सीमा तोड्ने सम्भावना बढ्दै गएको हो। सन् 2015 मा पेरिस सम्झौता अन्तर्गत विश्व तापमान वृद्धि 1.5 सेल्सियसमा सीमित गर्न विश्वका मुलुक प्रयासरत छन्। अब खेल प्रसङ्ग। म्यान्चेस्टर सिटी च्याम्पियन्स लिग फुटबलको फाइनलमा प्रवेश गरेको छ। रियल मड्रिडमाथि दोस्रो लेगको खेलमा 4-0 गोल अन्तरको जित निकाल्दै म्यान्चेस्टर सिटी फाइनलमा पुगेको हो। गैराती भएको खेलमा म्यान्चेस्टर सिटीका लागि बर्नार्डो सिल्भाले 2, म्यानुएल अकान्जी र जुलियन अल्भारेजले 1 गोल गरे। समग्रमा म्यान सिटीले रियल मड्रिडलाई 5-1 गोल अन्तरको जित हात पारेको हो। पहिलो लेगको खेलमा 1-1 को बराबरी गरेको दुई टोलीलाई जितका लागि दोस्रो लेगकै खेलको नतिजा भर पर्नु परेको थियो। इङ्ग्लिस प्रिमियर लिगको लिग लिडर म्यान सिटीले फाइनलमा इन्टर मिलानसँग प्रतिस्पर्धा गर्नेछ। आगामी जुन 10 मा च्याम्पियन्स लिगको फाइनल खेल हुनेछ। अब मौसम सम्बन्धी जानकारी। मुलुकका पहाडी भूभागमा आज सामान्य बदली हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानमा तथा मधेस, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भेगका केही स्थानमा मेघ गर्जन, चट्याङ सहित हल्का वर्षा हुने विभागको भनाइ छ। केही बेर अघि 14 डिग्री सेल्सियस मापन गरेको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5:13 भयो। सूर्यास्त साँझ 6:47 हुनेछ। अवस्थ यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी खिलनाथ र म दिवा बिदा माग्छौँ। नमस्कार।